देखा आपने लापरवाही का नतीजा। हेलो व्हाट्सअप एवरीबॉडी सब जना मेरो अहिलेको नयाँ भाइरल पुल येलो पुल अगाडि क्रममा छौँ। दुईजना अगाडि गइसकेका छन् हाम्रो साथीहरू, अनि हामी चाहिँ मस्त भ्यू हेर्दै होइन धानको भ्यू हेर्दै यताउति रमाइलो गर्दै गइरहेको छौँ। भिडियो धेरै पछि आउँदैछ, सो सधैँ म एक्सपोर्ट गर्छु होला। पछाडि हाम्रो शीतल भाइ हुनुहुन्छ, अनि शीतल भाइले अब बिस्तारै सोसियल मिडियामा अब स्टार्टिङ गर्दै हुनुहुन्छ। अहिले चाहिँ हामी अब जाने क्रममा छौँ, बाटोको हालत त्यस्तो छ, हजुर देख्न सक्नुहुन्छ। अब यस्तै हो, केही छैन, अब जे छ ठिक छ। अगाडि चाहिँ हाम्रो केटाहरू अगाडि पुगिसके छन्, तिनीहरू अब ए वहाँ पनि हजुर के जाने यही बाटो हो, कस्तो बाटो यस्तै हो। ल हजुर अहिले हामीले एन्ड्रोइड हाने हौ होइन आइफोन घर भित्र कला नि यहाँको बाटो चाहिँ एकदम मिठो रहेछ गाइस, एकदम गाउँको बाटो जस्तो छ होइन, एकदम आनन्द है त्यो। हजुर नानी आमा यस्तो मिठो रहेछ बाटो क्या, झ्याटर यस्तो चाल्छ होइन। यो केटाहरूलाई हतार भएको रे गाइजहरू, हतार उहाँ पुलमा केटीहरू छन्, पुलमा केटीहरू छन्, अनि केटीहरूले यिनीहरूले टाढेबाट देखेर अनि रफ्तार हान्ने गाने केटीहरू भनेपछि यिनीहरू 5-6 किलोमिटर पछाडि केटीहरू भनेपछि यिनीहरू 2 नम्बरको बोका होइन 1 नम्बरको बोका हुन् न होइन। बाटो चाहिँ ठिकै रहेछ यतिको है, बाटो चाहिँ राम्रो लाग्यो मलाई तर अघि अफ रोड पनि भन्नु पर्दैन, अफ रोड तर फेरि ढुङ्गा सुन्न नभएको ढुङ्गाको नामै छैन। तर यहाँको धान भाइ यस्तो मिठो, अब उता प्याराग्लाइडिङ चलिरहेको है, आकाशतिर क्लाउडी क्लाउड छ, तर आजको क्लाइमेट चाहिँ ठिकै छ। त्यो अब घामसाम लाखाएन ठिक, मैले फेरि गर्मी खप्नै सक्दिनँ आज है, शीतलो शीतलो शीतल पछाडि शीतल बसेर पनि होला होइन, शीतल भयो आज नभए त अरू दिन त कहिले पानी पर्ने कहिले घाम लाउने, आजको चाहिँ ठिक छ जोस् होइन। फुल चाहिँ अखेरै चेयर ताडो थियो, फुल चाहिँ राम्रै बबालै हो यतिको, अनि यो उस पनि खोला पनि ठुलो रहेछ असाध्यै है, एकदम दामी क्या। पौडीहरू अन्त गाडिदिन्छ तल, अँ यहाँ बाबै बाबा यहाँ झुकेर पनि पौडी नखेल्नु होला, जति एक्सपर्ट भयो भने नखेल्नु होला, दलदल हुन्छ क्या। यस्तो छ दाजुभाइहरू, त्यो रतनले भन्छ नि रतन कार्कीले, रतन कार्की यत्तिकै घर बनाउन नसके पनि मेरो साथ नआयो भने यत्तिकै घर चाहिँ बनाउनु पर्छ माया। अब यहाँ चाहिँ अब एकछिन डुलिन्छ, यस्तो दामी रहेछ होइन। खै प्याराग्लाइडिङ ल्यान्डिङ हुँदैछ गाइजहरू, पर्दैन गाइजहरू होइन, तर यल्लो पुल रहेछ उसको फेभरेट कलर होइन, उसको उसको टेस्ट होइन, आज दुई तिनजना केटाहरू चाहिँ मिस भइरहेको छ है, असीम भ्लग अनि मनिष भ्लग गरेर हामीले एकदम मिस गरेछौँ। केही छैन, अर्को दिन अर्कै कुनै ठाउँमा जानुपर्छ, निकाले अब एकछिन।
जस्तै बनाइसकेको छ यार पुग्दा है नयाँ भन्छन् यता राम्रो आउँछ कि यता कुन बाटो राम्रो आउँछ त्यति राम्रो आउँछ नि खै त त्यति अहिले फर्किँदा होला नि त फर्किँदा अहिले हामीलाई कि पहिला खटाउनु पारि कसलाई पहिलाको भन्दा चाहिँ ठुलो र लामो रहेछ होइन देखा नि एउटा छोड्दा फेरि फेरि कौडै छैन फेरि बिल्ला हुन्छ अस्सी हजारको सुज लौडे जान त बिन खेल्दा घर आज कहाँ तपाईँलाई दिन्छ कि त्यहाँ खानु पर्छ होला नि केही त्यही खानु पर्छ यस्तो भन्दैन मलाई पिङ खेलाइदिनु म हल्लाइदिन्छु भन्नु अबेको जुत्ताको जुत्ता धन्नु हिलोमा परेको बगाउला केटा नजिस्किँदो रहेछ अन्त दौडीले भाग्नु पर्छ फेरि बिचराहरूलाई कति धकधक भयो होला जान्ने भएर गइरहेको थियो रुखमा प्यान्ट जान्नेहरू बिचमा धन्दै मान्छे गरेको म कालो र तिमी चन्द्र मेरो समाज ए आफ्नो साथी पो रहेछ यार आफ्नो साथीहरूलाई चिन्न चिन्न छोडियो अब ज्ञान यस्तै छ होइन मैले चिनिसकेँ कस्तो चिनेको चिन्नै पर्छ जता लैनी गर्छ नि धनबारी धनबारी हिँडेछौँ ओ नठोक है नठोक धनबारी धनबारी हिँडेछौँ अब यता त बाटै छैन क्या हो अब धनबारी धनबारी हाम्रो पछाडि छन् गाई मुर्दाहरू
किनभने यसको चाहिँ एउटा रहस्य छ, छुट्टै रहस्य चाहिँ राति राति हिँड्दाखेरि भुतपिचासहरू आइहाल्छ अरे, तताउँछ अरे, अनि यसले चाहिँ हाम्रो सुरक्षित बनाउँछ अरे गाइस। यस्तो दामी होइन, यता हेर लाखहरू आउने सम्भावना धेरै हुन्छ, तर त्यसले एउटा लाखु यही छ हाम्रो बिचमा लाग्यो, एउटा लाखु यही छ हाम्रो बिचमा लाग्यो। स्क्रुडर छ एउटा, एमआर दुइटा डियो, छोड त काजे, 21, 22 अनि हाम्रो हाम्रो चाहिँ सबैभन्दा धेरै त्यही हाम्रो चाहिँ न्यू रहेछ। पानी ब्यागमा खाली रहेछ, हामी चाहिँ अब एकदमै अन्डर रेटेड होइन, एकदमै राम्रो ठाउँ पाउनु लागेको छौँ। यसको बारेमा चाहिँ धेरैलाई चाहिँ थाहा छैन क्या, हुन्छ नि कोही कोहीलाई थाहा होला होइन, होइन भने धेरैलाई चाहिँ थाहा छैन होइन, किनकि यो एकदम रेयर के, एकदमै कहाँ कहाँ जस्तो छ, भित्र भित्र छ होइन, यता हो कि यता होइन, अलि माथिबाट होला नि, रोयल लस चाहिँ गर्दैछ क्या है, रोयल लस चाहिँ बब बल हिँड्छ है, अझ यहाँ झारीहरू भनेर राम्रोसँग देखिएन, होइन ढुङ्गाको धन्दा लड्यो अघि तिमी, म होइन थ्याङ्क यू सो मच एभ्री वान इच एन्ड एभ्री वान फर वाचिङ दिस भ्लग होइन, अब यस्तो टाइपको भ्लगहरू अब आइरहेको छ, अब अरू त्यस्तै हुन्छ होइन, अब यस्तै छ होइन, अब सक्दो होइन, अब टाइम टाइममा त्यो भ्लग चाहिँ म हालिरहेको छु होइन, अब हजुरहरूले चाहिँ अब होइन यसरी नै सपोर्ट गरिदिनु पर्यो होइन, अनि मैले नि त अब यदि च्यानलमा नयाँ हुनुहुन्छ भने होइन लाइक सेयर सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला होइन, अब पहिला अब अरूहरूले जसरी सपोर्ट गरिदिनु होला त्यसरी सपोर्ट गरिदिनु होला, हस् धन्यवाद होइन सबैजनालाई, यति भन्दै म आजको भ्लग हेरिङ गर्न चाहेँ होइन, अब चाहिँ हामी भगवान् लाग्छ यसो अन्डरटेटेड एरिया होइन, अन्डरटेटेड एकदमै हो यहाँसम्म भ्लग हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद, आउने दिनहरूमा पनि यसरी नै मायाले सपोर्ट गरिदिनु होला, हस् त आजको लागि बाई बाई, थ्याङ्क यू, बाई बाई, बाई बाई, थ्याङ्क यू फर बिङ हियर, बहुत बहुत धन्यवाद।